तरिकाले बाली घरमा भित्राउन नपाउने अवस्था हाम्रो समस्या। हामीले बाली उब्जनी गर्छौँ तर हामी बाली उब्जनी गर्दाखेरि पनि असिन पसिन भएर पनि बाली उब्जनी गर्छौँ। हामीले हामी कति खर्च गरेर उब्जनी गर्नुपर्ने हुन्छ तर त्यो खर्चको हामीले राम्रोसँग हामीले आज हामी पर बिघामा 40,000 खर्च गर्छौँ भने आम्दानी कति हुन्छ भने 15,000। अनि सबै किसानहरू निराश हुने, सुत्दाखेरि पनि अशान्त तरिकाले सुत्ने, शान्तको अनुभूति कहिले पनि नपाएको जस्तो अनुभूति हुने र त्यो चिजलाई पनि हामी कन्ट्रोल गर्नको लागि पक्कै पनि माटो सोइल टेस्ट गरेर कता कुन एरियामा हामी ब्लक ब्लक छुट्याएर भए पनि जुम्लामा स्याउ खेती हुन्छ भने मधेसमा धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै खेती हुन्छ, उखु खेती हुन्छ, माछा पालन हुन्छ, तरकारी खेती हुन्छ। यो चिजलाई हामी विशेष गरी राज्यको तर्फबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई विशेष प्राथमिकतामा राखेर थोरै खर्चमा अर्ग्यानिक मलको माध्यमबाट अझ नेपालमा एउटा अघि नै भनिसक्नु भएको छ कि मल कारखाना कहिलेसम्म हुने, कहिलेसम्म किसानहरू अस्त व्यस्तमा बस्ने। पक्कै पनि हामी मल कारखानाको लागि त्यसमा पनि अर्ग्यानिक मलको लागि पक्कै पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु र हामी थोरै खर्चमा धेरै आम्दानी हुने गरी ताकि आज लाखौँ लाख युवाहरू विदेशीको अवस्था छ, वर्षमा लगभग 8,00,000 युवाहरू बाहिर गइरहेको अवस्था छ, त्यो चिजलाई रोक्नको निम्ति पनि आफ्नै स्वदेशमा रोजगारी सहितको एउटा हामीले त्यो खालको एउटा कार्यक्रम राज्यको तर्फबाट हामी ल्याउने प्रक्रियामा छौँ। जो बिमा हामीले कागजी प्रक्रिया मिलाउँदाखेरि समयमा जुन समयमा बिमा पाउनुपर्ने त्यो अलि ढिलाइ हुन गएको हिसाबले अनलाइनको माध्यमबाट त्यो खालको मन्त्रालय सम्हाल्ने दिनमा त्यो खालको एउटा निर्णय सदर गरिएको अवस्था छ। त्यति मात्र होइन, उत्पादनमा प्रबन्धन विकास क्षेत्रको हिसाबले लगानीको हिसाबले जो हामीले लगानी दशकको रूपमा घोषणा गरिएको अवस्था त्यो प्रक्रियाबाट पनि हामी अर्थ मन्त्रालयमा अहिले मन्त्रालयको हिसाबले अर्थ मन्त्रालयमा पठाउने हामीले निर्णय गरेका छौँ। पक्कै पनि त्यो एउटा दशकको रूपमा उत्पादनमा विशेष जोड दिने गरी लगानी गर्ने गरी त्यो अगाडि बढिने छ भने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिजै एउटा जो माघ 1 गते सबभन्दा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा हामीले यो पहिलोचोटि हो क्याबिनेटको हिसाबले जो हामीले नीतिगत रूपबाट हेर्ने हो भने पहिलोचोटि त्यसमा हामी माघ 1 गतेदेखि जो एउटा दिवसको रूपमा मनाउने हाम्रो घोषणा भएको छ, यो चिजलाई कारणमा लाग्नको लागि हरेक जनजनमा लानको लागि एउटा रियालिटी ग्राउन्डको हिसाबले पक्कै जनमासमा यो चिज पुगोस्, कम्तीमा अनुभूति होस् कि राज्यले के काम गरिरहेको अवस्था छ। हामीले दुध उत्पादन गर्छौँ, हामी दुध उत्पादन गर्दाखेरि हाम्रो नेपालमा कति दुधको आवश्यकता छ यो चिजलाई पनि हामी निहाल्नुपर्छ। कति दुधको आवश्यकता छ, कति पुगिरहेको छ कि छैन, त्यो चिजलाई पनि हामी कन्ट्रोल गर्नको लागि सही आफ्नै देशमा जति दुध उत्पादन भइरहेको छ त्यो दुधलाई हामी सही तरिकाले सदुपयोग गर्ने गरी र भरसक हामीले हिजोको तुलनामा 17% औपचारिक रूपमा बिक्री भइरहेको थियो भने अनौपचारिक रूपमा 37%, आज हामी 37% लाने हरेक कार्यालयमा बढीभन्दा बढी औपचारिक रूपमा कसरी बिक्री वितरणमा अगाडि बढ्छ भने त्यो प्रक्रिया बढाउनको लागि म एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि त्यसमा विशेष ध्यान दिनेछु भने म राख्न चाहन्छु।
र आइटम आइटम बन्ने जो नेपालमा 25 लाख मेट्रिक टन दूध उत्पादन हुन्छ तर हामी सबै दूधहरुको यदि हिसाब किताब गर्ने हो भने कयो दूधहरु हामी सही तरिकाले राख्न नसक्ने अवस्था त्यो अवस्थालाई हामी सही तरिकाले राख्नको लागि पनि आइटम आइटम प्रकार हरेक प्रकारहरुको हामी चकलेट भयो छुर्पी भयो या खुवा भयो हरेक आइटमहरु पनि दूधबाट निस्किन्छ आज हामीले कयो